आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको म्याद थप गर्ने सरकारको निर्णय। 4 प्रकारका वस्तुको पैठारीमा लगाइएको प्रतिबन्ध मंसिर मसान्तसम्म लम्बिने। राजनैतिक दलमा नेतृत्वको एकात्मक सोच र सत्तामोहका कारण पार्टी विरूद्ध उम्मेद्वारी दिने नेताहरूको संख्या उल्लेख्य। बागी उम्मेद्वारका कारण दलप्रति थप वितृष्णा बढ़ाउने राजनैतिक विश्लेषकहरूको भनाई। राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाको सुरुङ मार्ग खन्न शुरू। तराई मधेसका 1,22,000 हेक्टर जमीनमा सिंचाई पुर्याउने लक्ष्य। अस्ट्रेलियाका विभिन्न राज्यमा लगातारको वर्षाका कारण सयौं घर परिवार विस्थापित। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता औपचारिक रूपमा गण्डकी प्रदेशमा शुरू। फेन्सिङमा आर्मी 5 स्वर्ण सहित टिम च्याम्पियन। एमसीसी बैंकको सिल्भर सेभिंग्स खातामा बचत गरी वार्षिक 9.133% ब्याज र सुगम सिल्भर मुद्दती खातामा बचत गरी वार्षिक 12.133% ब्याज सँगै रु 5 लाखसम्मको दुर्घटना बीमा प्राप्त गरौं। त्यति मात्र होइन, 2 लाखसम्मको घातक रोग बीमा, 10,000 सम्मको औषधि उपचार बीमा र 3 वर्षसम्मको निशुल्क इन्टरनेट ब्याङ्किङ सेवा समेत प्राप्त गर्न सकिन्छ। आजै एमसीसी बैंकमा खाता खोली बचत गर्नुहोस्। एमसीसी बैंक, योर बिजनेस बैंक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म पार्वता। समाचार अब विस्तारमा। सरकारले सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको म्याद थप गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 बमोजिम दुवै आयोगको कार्यावधि थप गर्न बाधा अड्काउ फुकाउने आदेश जारी गरेको हो। बैठकको निर्णयबारे जानकारी दिँदै सरकारका प्रवक्ता एवं संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भन्नुभयो, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 बमोजिम बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगको कार्यविधि सम्बत 2080 साल असार मसान्तसम्म थप गर्न बाधा अड्काउ फुकाउने आदेश जारी गर्ने। 10 वर्षे सशस्त्र द्वन्द्वका समस्या समाधानका लागि गठित आयोगहरूको म्याद सकिन लाग्दा आयोगहरूमा परेका हजारौं उजुरी र तीनमाथि हालसम्म भएका अनुसन्धानको अवस्थाबारे प्रश्न उठ्ने अवस्था थियो। सरकारले यसअघि पनि आयोगको म्याद सकिन लागेकोमा 3 महिना म्याद थप गरेर त्यसबारे कानून संशोधनको प्रक्रिया अघि बढ़ाएको थियो। यस्तै सरकारले प्राध्यापक डाक्टर गोविन्द केसीसँग भएको सहमति अनुमोदन गरी कार्यान्वयन गर्ने निर्णय समेत गरेको छ। विद्यालय क्षेत्र आयोजना कार्यक्रमका लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने 200 मिलियन अमेरिकी डलर ऋण सहायतालाई अन्तिम रूप दिने सरकारले निर्णय गरेको छ। यस्तै सरकारले महँगा गाड़ी, मदिरा, मोबाइल र मोटरसाइकलको आयात प्रतिबन्धलाई निरन्तरता दिने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले 4 प्रकारका वस्तुको पैठारीमा लगाइएको प्रतिबन्धलाई मंसिर मसान्तसम्म लम्ब्याउने निर्णय गरेको सरकारका प्रवक्ता कार्कीले जानकारी दिनुभयो। 2079 साल असोज 28 गतेसम्म पूर्ण प्रतिबन्ध लगाइएका विभिन्न 4 प्रकारका वस्तुको पैठारीमा लगाइएको बन्देजलाई 2079 साल मंसिर मसान्तसम्म निरन्तरता दिने। विभिन्न देशका 37 जना विदेशी नागरिकले बुझाउनुपर्ने भिसा, दस्तुर, विलम्ब शुल्क र जरिवाना बापतको रकम मिनाहा गरी 3 महिनाभित्र प्रस्थान अनुमति दिएको छ। कर्णाली प्रदेशका जुम्ला, हुम्ला, मुगु र कालीकोटका विपद प्रभावित स्थानीय तहका भौगोलिक क्षेत्रलाई विपद संकटग्रस्त क्षेत्र घोषित गर्ने सरकारले निर्णय गरेको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा बागी उम्मेद्वारको लिस्ट सानो छैन। प्रमुख राजनैतिक दलको नेतृत्वमा देखिएको एकात्मक सोच र सत्ता मोहका कारण पार्टी विरूद्धै उम्मेद्वारी दिने नेताहरूको संख्या यसपटक पनि उल्लेख्य छ। शीर्ष नेतृत्वले नेताहरूको योगदानलाई कदर नगर्दा राजनैतिक दलमा परम्परा नै बन्दै गएको बागी उम्मेद्वारीका कारण दलप्रति थप वितृष्णा बढ़ाउने राजनैतिक विश्लेषकहरूको भनाइ छ।
सत्तारूढ गठबन्धनको सहयोगमा गत स्थानीय तह निर्वाचनमा पहिलो पार्टी बनेको कंग्रेसले बागी उम्मेद्वारलाई निष्क्रिय बन्न सोमबारसम्मको समय प्रदान गरेको छ। यसअघि उम्मेद्वार समर्थक र प्रस्तावकलाई 5 वर्षको कारबाही घोषणा गरेको कंग्रेसले चुनावमा समस्या हुने भन्दै केही लचकता अपनाएको हो। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा कंग्रेसभित्र बागी उम्मेद्वारको लिस्ट सानो छैन। सत्ता गठबन्धनका कारण थोरै सीटमा खुम्चिएको कंग्रेसलाई नेताहरू व्यवस्थापनमा ठूलै कसरत गर्नु पर्यो। पार्टीको निर्णयमा असन्तुष्ट नेताहरू अहिले बागी उम्मेद्वारका रूपमा चुनावी प्रतिस्पर्धामा छन्। कंग्रेस राजनीतिलाई नजिकबाट निहालेका राजनीतिक विश्लेषक पुरञ्जन आचार्य भन्छन्, अलिकति लिडरशिप क्राइसिस पनि हो, अलिकति पार्टीभित्र लिडरले गरे निर्णय प्रक्रियासँग असन्तुष्टि पनि हो, अलिकति अब महत्वाकांक्षा पनि हो। महत्वाकांक्षा पनि के छ भने अब आफै लडौं आफै गरौं भन्ने पनि हो। यी सबै कुराहरूको मिक्स हो। यी सबै कुराहरू विश्लेषक आचार्यको भनाइलाई समर्थन गर्दै कंग्रेस पुराना नेता पूर्व सभामुख तारानाथ राणाभाट नेतृत्वको बल मिचाइका कारण बागी उम्मेदवारी बढेको पस्ट्याउँछन्। नेतृत्व समयमै सजग नहुँदा यसले राष्ट्रिय रूप लिएको भन्दै दुखेसो पोखे। उनले भने, यो त एक प्रकारको चाहिँ रोग हो। अब रोग सल्किएपछि सन्चो हुनलाई चाहिँ अप्ठ्यारो पर्छ। कत्रा कत्रा नेताहरू बिहोरेको यो पार्टी बीपीदेखि गणेशमानजी, कृष्णजी हैन गिरिजा प्रसादसम्म यस्ता कुराहरूलाई म्यानेज गर्थे उनीहरूले, व्यवस्थित गर्थे, साथीहरूलाई कन्भिन्स गराउँथे। तर हाम्रो पुस्तामा जब नेतृत्व सर्यो, हामी ज्यादै व्यक्तिगत सोचमा, गुटगत सोचमा, सानातिना चाहिँ विचारहरूबाट प्रभावित हुने, इख लिने, ईर्षा लिने जस्ता कुराहरूबाट बढी प्रभावित भएको हुनाले यो हुन थालेको हो। यसलाई सम्बोधन गर्न व्यक्तिगत मात्रै हुँदैन, अब संस्थागत प्रयास काङ्ग्रेसले गर्यो भने सुधार निकट भविष्यमा सम्भावना छ, नत्र भने यो बढ्दै जाने। कंग्रेसमा मात्र होइन, कम्युनिष्ट पार्टीमा पनि यसले व्यापक रूप लिँदै गएको देखिन्छ। नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपामा बागी उम्मेद्वारको संख्यामा कमी छैन। नेतृत्वले उपेक्षा गर्दा नेकपा एमाले भित्र कैयौं चिर परिचित अनुहार बागीका रूपमा देखिएका छन्। राजनीतिक विश्लेषक हरि रोका विचार र पहिचान विहीन बन्दै गएका दलमा नेताहरूबीच अस्तित्वको लडाई शुरू भएको तर्क गर्छन्। उनी भन्छन्, यो एउटा ट्रेन्ड नै हुर्कियो। विचारधारा विहीन भएपछि पार्टीहरूसित बाँकी के पनि रहँदैन। कसको मत कहाँ जान्छ, अब जस्तो एमालेकै पार्टीकै मान्छेले एमालेमै भोट हाल्छ भन्ने कुराको ग्यारेन्टी पनि रहेन। कांग्रेस भित्रै भोट हाल्छन् भन्ने पनि रहेन। माओवादी भित्र माओवादीलाई नै भोट हाल्छन् भन्ने पनि रहेन। यसको अर्थ भनेको चाहिँ पोलिटिक्स अस्थिर हुनु हो। गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा देशभरबाट करिब 373 जना स्वतन्त्र उम्मेद्वार विजयी भएका थिए। सबैभन्दा धेरै कर्णाली प्रदेशमा 68 जना स्वतन्त्र उम्मेद्वार विजयी हुँदा सुदूरपश्चिममा 67 जना, प्रदेश नम्बर 1 मा 65, गण्डकीमा 53, मध्य प्रदेशमा 49, लुम्बिनीमा 36 र बागमतीमा 35 जना स्वतन्त्र उम्मेद्वारले चुनाव जिते। राजनीतिक विश्लेषक डाक्टर डिलीराम खनाल दल र तिनका नेताहरूप्रति बढ्दै गएको असन्तुष्टिले मतदाताले विकल्प खोज्ने र शीर्ष नेताहरूको व्यवहारले अन्याय महसुस गरेका नेताहरू बागे उठ्ने क्रम बढे प्रमुख भनिने पार्टीको अस्तित्वमा संकट आउने दावी गर्छन्। उनले भने, स्थानीय निर्वाचनमा जसरी स्वतन्त्र उम्मेद्वारहरूले कतिपय महत्वपूर्ण ठाउँहरूमा चाहिँ विजयी भए, त्यसले पनि पार्टीहरूप्रति एक प्रकारको प्रश्नवाचक चिन्ह चाहिँ उठेको छ र आम जनताले पनि प्रश्नवाचक चिन्ह उठाउन खोजेका छन् भन्ने देखिन्छ। तर त्यसबाट शिक्षा लिएर सचिएर अहिले पनि नयाँ सिराबाट विचार गरिएन। एउटा आस्थाको विचारको राजनीतिलाई अग्रभागमा राखेर अगाडि बढ्ने चाहिँ काम भएन भने यसले मेन स्ट्रिमका पार्टीहरूलाई क्रमशः चुनौती थपिँदै जानेछ भन्ने मलाई लाग्छ। सत्ता गठबन्धन गरेका कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाका आधिकारिक उम्मेद्वार विरूद्ध पनि बागी उम्मेद्वारी परेको छ। सीट बाँडफाँडमा चित्त नबुझाएको जनता समाजवादी पार्टी जसपा चुनावी तालमेलबाट बाहिरिसकेको छ, जसले गर्दा गठबन्धनमा अहिले एक अर्काका उम्मेद्वारलाई कसरी चुनाव जिताउने भन्ने ठूलो पिरोलो देखिन्छ। राजनीतिक विश्लेषक चन्द्र किशोर दलहरूले आफ्नो साख जोगाउन नसकेको तर्क गर्छन्। उनी भन्छन्, दलहरूको भूमिका हुन्छ, दलहरू जनताप्रति जवाफदेही हुन्छन्। त्यहाँ यसरी स्वतन्त्र हुने बन्ने र दलहरूबाट बागी हुने हुँदाखेरि दलहरूको प्रभाव संकुचनमा परेको छ। अहिलेकै गठबन्धनले के देखायो भने कोही दल विशेष मात्र होइनन्, प्राय दलहरू संकुचनमा गएका छन्, आफैलाई सेन्सर गरेर जनता समक्ष पुगिराखेका छन्। स्वभाव त यसले दलको राप र ताप घटाउँछ। नेपाली राजनीतिमा राम्रा भन्दा पनि हाम्राले टिकट पाउने कुनै नयाँ होइन। त्यसमा पनि गुटगत राजनीतिमा लिप्त रहेका दलहरू र तिनका नेताहरूका कारण पार्टीमा योगदान दिएका व्यक्ति बाहिरिने क्रम बढ्दो छ। राजनीतिक विश्लेषक डाक्टर चन्द्रकान्त गेवाली नेतृत्वको अराजक शैलीले नेता कार्यकर्तामा आफ्नै दलप्रतिको आस्था हराउँदै जाने तर्क गर्छन्। पार्टीभित्र योगदान के छ, पार्टीप्रतिको निष्ठा के छ र उसले कति योगदान गरेको छ भन्नेलाई भन्दा पनि हाम्रो मान्छे र आफ्नो मान्छेलाई बढी टिकट खोजी र दिएको
कारणले गर्दाखेरि पनि बागी उम्मेदवार उठेको कारण देखिन्छ। यसले चाहिँ के देखिन्छ भन्दाखेरि योगदान गरेर के हुन्छ र, निष्ठा राखेर के हुन्छ र भन्ने खालको वित्तीयमा पनि जान सक्छ र दलीय व्यवस्थालाई नै भोलि अभाव सिद्ध पनि हुन सक्ने त्यो खतरा चाहिँ जमिन सक्छ। दलहरूभित्र आन्तरिक प्रजातन्त्रको अभ्यास कमजोर बनिरहँदा पहुँच र शक्तिका लागि जस्तोसुकै निर्णय गर्न पछि नहट्ने परम्परा बढ्दै गइरहेको छ। अकर्मण्यतालाई कायम राख्ने र कमजोरीलाई सच्याउन तर्फ चासो नदिए दलहरूप्रति भरोसा उड्ने र व्यक्तिमाथि मतदाता केन्द्रित हुने समय नआउला भन्न सकिँदैन। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कंग्रेसले कार्य सम्पादन समितिले मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन प्रयोजनका लागि संशोधन सहित घोषणा पत्र पारित गरेको छ। कंग्रेसले पटक पटक संसद विघटन र संसदीय व्यवस्था नै मास्ने गरी केपी ओली नेतृत्वको सरकारले गरेका गतिविधिलाई मुख्य चुनावी मुद्दा बनाएको छ। अर्थविज्ञ स्वर्णिम वाग्ले र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष गोविन्द राज पोखरेल लगायत टोलीले तयार पारेको घोषणा पत्रमा आर्थिक विकास र समुन्नत नेपाल मार्गचित्र समेटिएको छ। घोषणा पत्रको पहिलो खण्डमा राजनैतिक मुद्दाबारे धारणा राखिएको सहमहामन्त्री जीवन परियारले बताउनुभयो। कंग्रेसले महामन्त्री विश्वप्रकाश शर्मा नेतृत्वमा 41 सदस्यीय घोषणा पत्र मस्यौदा समिति तयार गरेको थियो। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले नेपाली कंग्रेसका 3 मन्त्रीलाई पदमुक्त गर्नुभएको छ। संघीय सरकारले जनता समाजवादीका मन्त्रीहरूलाई हिजो पदमुक्त गरेपछि मुख्यमन्त्री राउतले आज कंग्रेसका 3 मन्त्री भौतिक पूर्वाधार तथा यातायात मन्त्री राम सरोज यादव, खानेपानी तथा सिंचाई मन्त्री ओम प्रकाश शर्मा र महिला बालबालिका तथा खेलकुद मन्त्री वीरेन्द्र सिंहलाई पदमुक्त गर्नुभएको हो। मुख्यमन्त्री राउतले कंग्रेसका मन्त्रीलाई पदमुक्त गरे पनि माओवादी र नेकपा यसका मन्त्रीलाई चलाउनु भएको छैन। कंग्रेसका 3 जना मन्त्रीलाई पदमुक्त गरिएको पत्र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रदेश प्रमुख कार्यालयलाई पठाइसकेको छ। मंगिर 4 गते हुने निर्वाचनमा जसपा र एमाले बीच गठबन्धन भएपछि संघीय सरकारमा रहेका जसपाका मन्त्री हटाइए लगतै मध्य प्रदेशले पनि कंग्रेसका मन्त्रीलाई पदमुक्त गरेको हो। निर्वाचन आयोगले आसन्न निर्वाचनलाई लक्षित गर्दै कल सेन्टर सञ्चालनमा ल्याएको छ। आगामी मंगिर 4 गते हुने प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनलाई लिएर कुनै जिज्ञासा तथा प्रश्न भए 1102 टोल फ्री नम्बरमा कल गरेर आफ्नो प्रश्न राख्न सकिने निर्वाचन आयोगका सचिव गोकर्ण मणि डुवाडीले जानकारी दिनुभयो। आम नागरिक, मतदाता तथा सरकारवाला सबैले टोल फ्री नम्बरमा कल गरेर आफ्नो जिज्ञासा राख्दा कुनै पनि शुल्क नलाग्ने आयोगले जनाएको छ। यस्तै निर्वाचनको विषयमा आयोगले गर्दै आएको काम कार्यवाहीको विषयमा जानकारी गराउनका लागि आजैबाट ई बुलेटिनको पनि सञ्चालन गरिएको छ। राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्सनको सुरुङ खन्ने काम शुरू भएको छ। 230 मिटर लामो टनेल बोरिङ मेसिन टीबीएम जडान गर्ने काम सम्पन्न भएपछि सुरुङको काम आजबाट शुरू भएको आयोजनाले जनाएको छ। सुनकोशी नदीको पानी सुरुङबाट मरिन खोलामा खसाली तराईका खेतीयोग्य जमिनमा सिंचाई सुविधा पुर्याउने उद्देश्यले सिन्धुलीको कमलामाई नगरपालिका 2 मरिन फाँटबाट सुरुङ खन्न शुरू भएको आयोजनाका प्रमुख मित्र बरालले जानकारी दिनुभयो। सुरुङ निर्माणका लागि चिनिया कम्पनी चाइना ओभरसिज इन्जिनियरिङ कोबेले 11 अर्ब रूपियाँको ठेका पाएको छ। सुरुङ खन्ने क्रममा कुनै अवरोध नआए 2 वर्षभित्रमा सम्पन्न हुने आयोजना प्रमुख बरालको भनाइ छ। बाँकेमा मंगिर 4 गते हुने प्रतिनिधि तथा प्रदेशसभा सदस्यका उम्मेद्वार सामु ठूल्ठूला चुनौती देखिएका छन्। जिल्लाका 3 क्षेत्रमध्ये सबैभन्दा ठूलो चुनौती सुशील कोइरालाको गृहनगरमा उम्मेद्वार सामु छ। दोस्रोमा 3 नम्बर र तेस्रोमा 1 नम्बर क्षेत्रका ठूला पार्टीका उम्मेद्वार सामु चुनौती देखिएको छ। नेपालगंजबाट सहकर्मी जे पाण्डेको रिपोर्ट। सुशील कोइरालाको गृहनगर अर्थात बाँके क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार सुदीप नरसिंह राणा हुन्। बाँके जिल्लाबाटै कोइराला समूहलाई पुरै पाखा लगाएर राणालाई देउबा समूहले चुनावी मैदानमा उतारेको छ। यस्तो अवस्थामा कांग्रेसको कोइराला पक्ष असन्तुष्ट छ। कांग्रेस भित्रबाटै असहयोग हुन सक्ने खतरा बीच चुनावी मैदानमा रहेका राणा, राप्रपा र जसपाका उम्मेद्वार नै मुख्य प्रतिस्पर्धी ठान्छन्। उनी भन्छन्, को प्रतिस्पर्धी अब डाक्टर धवल शमशेर राणाजी हुनुहुन्छ।
त्यस्तै इस्तियाक राईजी हुनुहुन्छ। सांगठनिक रूपमा क्षेत्र नम्बर 2 मा एमाले नेका, राप्रपा, जसपा र माओवादी भन्दा निकै कमजोर छ। त्यसैले प्रतिनिधि सभातर्फ एमाले कुनै उम्मेद्वार नै उठाएन, बरु राजतन्त्रवादी राप्रपासँग तालमेल गर्यो। एमालेका प्रदेश सभा सदस्यका उम्मेद्वारहरू पनि निकै कमजोर छन्। माओवादी केन्द्रका उम्मेद्वार पनि उस्तै अवस्थामा छन्। जसपाका उम्मेद्वार मोहम्मद इस्तियाक राईलाई मन्त्री पदबाट हटाएसँगै उनका कतिपय समर्थक आस्केका छन्। त्यसमाथि पनि इस्तियाकका आफ्नै नातेदार शमसुल हक राईले इस्तियाक विरुद्ध उम्मेदवारी दिएर प्रतिस्पर्धामा उत्रेकाले 2 पटक निर्वाचित भइसकेका इस्तियाक सामु चुनौती चुलिएको छ। जसपाका उम्मेद्वार मोहम्मद इस्तियाक राई, यो राजनीति भनेको एउटा चल्ती ट्रेन हो, यसमा पेसेन्जरहरू चढ्ने र उत्रिने हुन्छन् अनि अब एक आध जनाको चित्त नबुझ्ने अवस्था हुन्छ। उम्मेदवारी स्वतन्त्र हो, सबैले दिन पाउने हो। राईलाई चुनौती दिन स्वतन्त्र उम्मेद्वार बनेका शमसुल हक राईको भनाई भने यस्तो छ। जसपा भनेको त कम्पनी जस्तो चलिरहेछ, त्यो पार्टी हुँदै होइन। अब मैले काम गरिसकेपछि संगठनमा अनि अहिले पनि मलाई मौका नदिएपछि त मेरो बाध्यता हो नि। 2 पटक नेपालगञ्ज उपमहानगरको बागडोर सम्हालेका राप्रपाका उम्मेद्वार धवल शमशेर राणालाई पनि त्यति सहज छैन। स्वतन्त्र दिवाकर खनाल चुनौतीका रूपमा देखिएका छन्। यद्यपि राणा भन्छन्, अब गठबन्धन पनि छन् अनि समाजवादी पार्टी पनि छन्। अब अहिले चाहिँ नि आएर अरूहरू पनि देखिया छन्। क्षेत्र नम्बर 3 मा पनि रोचक प्रतिस्पर्धा देखिन्छ। क्षेत्र नम्बर 2 मा जस्तै क्षेत्र नम्बर 3 मा 5 दलीय गठबन्धन चोइटिएको छ। नेकपा समाजवादीका दलबहादुर सुनार गठबन्धन विरुद्ध बागी उम्मेद्वार भएर प्रदेश सभा सदस्यका लागि चुनावी मैदानमा छन्। सुनारलाई माओवादी केन्द्रकै केही नेताले आइपी खरेल विरुद्ध स्वतन्त्र उम्मेद्वार बनाएको आरोप छ। आइपी खरेल यदि कसैले त्यसो गर्छ भने त्यो त केन्द्रको विरुद्ध, पार्टी अध्यक्ष प्रचण्डको विरुद्धको अभियान हुन्छ। किनभने मैले त स्वतन्त्र उम्मेद्वार हाले हो, पार्टीले मेरो नाममा टिकट पठाएपछि मैले उम्मेद्वार हाले। मैले पार्टीबाट चाहिँ जति ठूलो दबाव भए पनि, जति ठूलो असन्तुष्टि भए पनि, जति ठूलो असहमति भए पनि पार्टी केन्द्रले नभनेसम्म मैले निकाल्ने कुरो हुँदैन थियो। त्यसकारण मैले चाहिँ निकालेको छैन। तर दलबहादुर सुनारले लुम्बिनी प्रदेशबाटै समाजवादीलाई पुरै पाखा लगाइएकाले स्वतन्त्र उम्मेद्वार बन्नु परेको बताउँछन्। उनी भन्छन्, कम्तीमा पनि लुम्बिनी प्रदेशमा 52वटा सिटमा निल गराएर जाँदाखेरि म विद्रोहीको तर्फबाट पनि समाजवादीको बिउ बचाएर प्रदेश सभामा जितेर पार्टीको तर्फबाट म त्यहाँ पुग्न सक्छु भन्ने मूल्य र मान्यताका साथै मैले विद्रोह गरेको हुँ। क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभातर्फ एमालेका किस्मत कच्छेपति र नेकाका किशोर सिंह राठौर बीच प्रतिस्पर्धा देखिएको छ। एमालेका उम्मेद्वार किस्मत कच्छेपति, गठबन्धन तपाईँ देखिराख्नु भएको छ, यो बाँकी जिल्लाको मात्रै समस्या होइन, देशभरिको समस्या हो। थुप्रै बागी उम्मेद्वारहरू पनि हाल्नु भएको छ। अर्को कुरो के कुरामा म विश्वस्त छु भनेपछि गठबन्धनका दलहरूबाट पनि मैले मत पाउँछु भन्ने कुरामा विश्वस्त छु। यता क्षेत्र नम्बर 1 मा माओवादी केन्द्रका महेश्वर गहतराज र एमालेका सूर्य ढकाल बीच तीव्र प्रतिस्पर्धा छ। सुरुवाती चरणमा देखिएको यस्तो अवस्था प्रतिस्पर्धा बढ्दै जाँदा फेर बदल पनि हुन सक्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज। रेडियो कान्तिपुर आजबाट 25औं वर्षमा प्रवेश गरेको छ। सूचना तपाईंको अधिकार भन्ने नारासहित रेडियो कान्तिपुरले स्थापना कालदेखि नै सूचना, संगीत र मनोरञ्जन सम्बन्धी विभिन्न कार्यक्रम प्रसारण गर्दै आएको छ। धार्मिक, राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, खेलकुद सम्बन्धी कार्यक्रमहरू रेडियो कान्तिपुरले श्रोतामाझ प्रसारण गर्दै आएको छ। मुलुकको विविधतालाई उच्च प्राथमिकतामा राखेर सोही अनुसार समाचार कार्यक्रम प्रस्तुत गर्दै लैजान रेडियो कान्तिपुर प्रतिबद्ध छ। 2055 साल असोज 28 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला रेडियो कान्तिपुरको प्रसारण सेवाको उद्घाटन गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब बैतडी डायरीको पालो। बैतडी डायरीबाट तृप्ति शाहीको नमस्कार। बैतडीका ग्रामीण कच्ची सड़कहरूमा भाडादर कार्यान्वयन नभएको पाइएको छ। नयाँ भाडादर लागू भए पनि जीव व्यवसायीहरूले कच्ची सड़कहरूमा पुरानै भाडा लिइरहेका हुन्। जिल्लामा नयाँ भाडादर निर्धारण गरे पनि कार्यान्वयन नभएको स्थानीयको गुनासो छ। 14 किलोमिटरको दूरी रहेको सदमाज सनसेरी माण्डोसम्म अहिले पनि 3 देखि 350 सम्म भाडा दिनु परिरहेको उनीहरू बताउँछन्। बैतडीका
सरकारी कार्यालयहरूमा छट्के अनुगमन गरिएको छ। जिल्ला स्थित विभिन्न 15वटा सरकारी कार्यालयमा छट्के अनुगमन गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। गत मंगलबारदेखि हिजोसम्म अनुगमन गर्दा विभिन्न कार्यालयमा कार्यरत 30 जना कर्मचारी विदा स्वीकृत नगराई विदामा बसेको पाइएको जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत शंकर बोहराले बताउनुभयो। बैतडीको पाटन नगरपालिका भित्र घर निर्माण गर्दा नक्सा पास अनिवार्य गरिएको छ। नगरपालिकाले एक सूचना जारी गर्दै घर निर्माण गर्दा अनिवार्य नक्सा पास गर्नुपर्ने जनाएको हो। यस्तै यसअघि नक्सा पास नगरी घर निर्माण गरेका घरधनीहरूलाई पनि प्रक्रियामा आउन 35 दिनको समय तोकिएको छ। नेपाली कांग्रेस बैतडीले भागी उम्मेद्वारहरूलाई 5 वर्षका लागि कार्यवाही गरेको छ। पार्टीका आधिकारिक उम्मेद्वार र गठबन्धनका उम्मेद्वार विरूद्ध बागी दिएकाहरूलाई कार्यवाही गरिएको नेपाली कांग्रेसले जनाएको छ। पार्टीको निर्णय विरूद्ध बागी उम्मेद्वारी दिएका बैतडीका 2 जना कार्यवाहीमा परेका नेपाली कांग्रेस बैतडीका सचिव प्रेम बहादुर चन्दले बताउनुभयो। गठबन्धन र पार्टीका आधिकारिक उम्मेद्वार विरूद्ध उम्मेद्वारी दिएका महासमिति सदस्य केशव बहादुर चन्द र हरिमोहन भण्डारीलाई साधारण सदस्य समेत नरहने गरी कार्यवाही गरिएको हो। हवस् त बैतडी डायरी आजलाई यति नै। तृप्ति शाहीलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। कोलकाता बन्दरगाहमा झण्डै 1 महिना अघि आइसकेको कृषि सामग्री कम्पनी र सल्ट ट्रेडिङ कर्पोरेशनको युरिया मल अझै नेपालभित्र आउन सकेको छैन। गहुँ सिजनका लागि ल्याउने भनिएको दुवै संस्थानको सो मल यसअघि दशैं लगतै आउने भनिएको थियो। अब भने तिहार अघि पनि मल आउने सम्भावना कम छ। कृषि सामग्री कम्पनी प्रादेशिक कार्यालय वीरगंजका सूचना अधिकृत आलो कुमारले कम्पनी र कर्पोरेशनको युरिया मलको एउटै आपूर्तिकर्ता भारतीय कम्पनी आईपीएलले ओमानबाट खरिद गरी ल्याएको युरिया मल कलकत्ता बन्दरगाहमै रहेको बताउनुभयो। आईपीएलले ओमानबाट कम्पनी र कर्पोरेशनको गरी 60,000 मेट्रन युरिया मल कोलकाता बन्दरगाहमा ल्याएको उहाँले बताउनुभयो। उहाँले तिहार अघि एक रेलवे र्याक युरिया मल वीरगंज आइपुग्ने सम्भावना रहेको उल्लेख गर्नुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। अस्ट्रेलियाका विभिन्न राज्यमा लगातारको वर्षापछि आएको बाढ़ीबाट 100औं घर परिवार विस्थापित भएका छन्। 3 राज्यमा आएको बाढ़ीका कारण 500 घर परिवार विस्थापित भएका हुन्। यस्तै बाढ़ीबाट एकजनाको मृत्यु भएको छ भने एकजना बेपत्ता रहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। देशका विभिन्न भागमा 24 घण्टामा अक्टोबर महिनाको औसत भन्दा 4 गुणासम्म पानी परेको छ। अस्ट्रेलियाको दोस्रो सबैभन्दा जनसंख्या भएको विक्टोरिया राज्य सबैभन्दा बढ़ी प्रभावित भएको छ। उता राजधानी मेलबर्नका अधिकांश समुदायहरूलाई खाली गर्न आदेश दिइएको छ। बाढ़ीले सड़कहरू बगाएको छ भने विद्यालय बन्द गरिएको छ। 3000 भन्दा बढ़ी घर परिवार विद्युत सेवाबाट वञ्चित भएका छन्। 24 घण्टामा केही क्षेत्रमा 400 मिलिमिटर सम्मको वर्षा भएपछि तस्मानियामा पनि धेरै नदीमा बाढ़ी आएको छ। न्यू साउथ वेल्स फोर्ब्स शहरबाट लगभग 600 मानिसहरूलाई खाली गर्न भनिएको छ। अब खेल प्रसंग। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता औपचारिक रूपमा आजबाट गण्डकी प्रदेशमा शुरू भएको छ। प्रतियोगिताका उपराष्ट्रपति नन्दबहादुर पुनले पोखरा रंगशालामा एक भव्य समारोहका बीच उद्घाटन गर्नुभयो। यसअघि नै केही खेलहरू शुरू भए पनि प्रतियोगिताको औपचारिक उद्घाटन भने आज मात्रै भएको हो। उद्घाटन सत्रमा विभिन्न भाषा र संस्कृति झल्किने सांस्कृतिक झाँकी प्रस्तुत गरिएको थियो। आगामी कार्तिक 3 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा विभिन्न 26 खेल समावेश गरिएको छ। 7 प्रदेश, 3 विभागीय टोली, त्रिभुवन आर्मी, नेपाल पुलिस र सशस्त्र प्रहरी तथा एक गैर आवासीय नेपालीको टोली गरी 11 टोलीका 6157 खेलाड़ीले प्रतियोगितामा प्रतिस्पर्धा गरिरहेका छन्। प्रतियोगितामा 393 स्वर्ण, सोही संख्यामा रजत एवं कांस्य पदकका लागि प्रतिस्पर्धा भइरहेको छ। प्रतियोगिता अन्तर्गतका खेलहरू गण्डकी प्रदेशका विभिन्न 8 जिल्लामा सञ्चालन भइरहेका छन्। यसैबीच नेपाल पुलिस क्लब र लुम्बिनी प्रदेश 9औं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेट प्रतियोगितामा समूह बीबाट सेमी फाइनलमा प्रवेश गरेका छन्। पुलिस समूह विजेता र लुम्बिनी उपविजेताका रूपमा सेमी फाइनल पुगेका हुन्। पोखरा रंगशालामा भएको पहिलो खेलमा लुम्बिनी प्रदेशलाई 97 रनको फराकिलो अन्तरले हराउँदै पुलिसले लगातार तेस्रो जित निकालेको हो। 113 रनको विजयी लक्ष्य पछ्याएको लुम्बिनी 12.5 ओभरमा अल आउट हुँदै 15 रनमा समेटियो। यस्तै अर्को खेलमा कर्णाली प्रदेशलाई 7 विकेटले हराए पनि नेट रन रेटका कारण प्रदेश 1 प्रतियोगिताबाट बाहिरिएको छ। 54 रनको लक्ष्य पछ्याएको प्रदेश 1ले 6.4 ओभरमा 3 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। त्यसअघि टस जितेर ब्याटिङको निम्तो पाएको कर्णालीले 16.1 ओभरमा अल आउट हुँदै 53 रन बनाएको थियो। महिला क्रिकेटको सेमी फाइनल खेल आगामी सोमबार र फाइनल कार्तिक 1 गते हुनेछ।
यस्तै गण्डकी प्रदेशले 9 राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिला फुटबल प्रतियोगितामा विजय शुरूआत गरेको छ। स्याङ्जाको वालिङमा जारी प्रतियोगितामा गण्डकीले कर्णाली प्रदेशलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। गण्डकीको जितमा उदया थापाले 2 तथा शान्ति नेपालीले 1 गोल गरिन्। यसअघिको खेलमा विभागीय टोली एपीएफ क्लबले प्रदेश 1 माथि 7-1 को जित दर्ता गरेको छ। एपीएफको जितमा सावित्रा भण्डारीले 6 गोल गरिन् भने अनिता केसीले 1 गोल थपिन्। नतिजासँगै एपीएफ र गण्डकीले 3-3 अंक जोडेका छन्। यस्तै पुरूष फुटबलतर्फ त्रिभुवन आर्मी क्लबले विजयी शुरूआत गरेको छ। पोखराको गोस्टे घाट खेलमैदानमा लुम्बिनी प्रदेशलाई 4-1 गोल अन्तरले हराउँदै आर्मीले सुखद शुरूआत गरेको हो। आर्मीको जितमा जर्ज प्रिन्स कार्की, भरत खवास, दिनेश हेन्जन र नवीक श्रेष्ठले 1-1 गोल गरे। लुम्बिनीका चेतन थारूले 1 गोल फर्काए। म्याग्दीमा जारी 9औं राष्ट्रिय खेलकुद अन्तर्गत महिला भलिबल प्रतियोगितामा आज पहिलो खेलमा समूह एबाट विभागीय टोली नेपाल एपीएफ क्लबले कर्णाली प्रदेशलाई, समूह बी को बागमती प्रदेशले प्रदेश 1 लाई र समूह सीबाट अर्को विभागीय टोली नेपाल पुलिस क्लबले लुम्बिनी प्रदेशलाई पराजित गरेको छ। यस्तै पुरूष भलिबलतर्फ गण्डकी प्रदेशले बागमती प्रदेशलाई 3-1 को सेटमा पराजित गर्दै समूह विजेता बनेको छ। दुवै टीमले क्वार्टर फाइनल चरण प्रवेशलाई सुनिश्चित बनाइसकेका छन्। दुई टीमले समूह विजेता बन्न प्रतिस्पर्धा गरेका हुन्। यस्तै आज भएको पहिलो खेलमा विभागीय टोली नेपाल पुलिस क्लबले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत फेन्सिङमा आर्मी 5 स्वर्णसहित टीम च्याम्पियन बनेको छ। आज पोखरा रंगशालामा पुरूष ईपी टीम इभेन्टमा एपीएफलाई पराजित गर्दै आर्मीले स्वर्ण जितेसँगै फेन्सिङमा च्याम्पियन बनेको हो। ईपी फाइनलको विभागीय प्रतिस्पर्धामा आर्मीले सशस्त्रलाई 45-28 स्कोरमा पराजित गर्यो। बागमती र गण्डकीले काँस्य पदकमा चित्त बुझाउनु पर्यो। आर्मीले यसअघि नै पुरूष सेवर टीम, महिला ईपी टीम, महिला व्यक्तिगत फोयल र महिला व्यक्तिगत ईपीमा स्वर्ण जितेको थियो। आर्मीले 5 स्वर्ण, 5 रजत र 7 काँस्य सहित 17 पदक जोडेको छ। फेन्सिङतर्फ बागमती 4 स्वर्ण सहित दोस्रो, एपीएफ 2 स्वर्ण सहित तेस्रो र 1 स्वर्ण सहित सुदूरपश्चिम चौथो स्थानमा रहेको छ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एण्ड क्राइम डायरी हुनेछ। बुझनी र म पार्वता आज्ञा माग्छौं। नमस्कार।